नमस्कार। कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेटमा हाम्रो पहुँच.org.np मार्फत हामीलाई एकैसाथ सुनिराख्नु भएको छ। त्यसैगरी हामीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत, टिकटक मार्फत हेरेर सुनेर साथ दिइराख्नु भएको छ भने हामीलाई नेपाली पात्रो र हाम्रो पात्रोबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले हरेक दिन एकजना अतिथिसँग एउटा कुनै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामीले एकजना अतिथिसँग एउटा कुनै विषयवस्तुमा छलफल गर्दैछौँ। आज हामीले खास गरी सन्दर्भ विशेषमा सहकारीको विषयलाई उठान गरेका छौँ। सहकारीमा पछिल्लो समय केही गलत ढङ्गले चलेका सहकारीका कारण सही ढङ्गले चलिरहेका सहकारीमा पनि त्यसको असर पर्न थालेको छ। खास गरी सहकारीमा हामीले राखेको पैसा कति सुरक्षित छ, यो विषयमा आज हामीले छलफल गर्नका लागि लुम्बिनी प्रदेश सहकारी सङ्घका सचिव रूपबहादुर खत्रीसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। सन्चै हुनुहुन्छ? ठिक छ सर। दौडधुप चलिरहेको छ? चलिरहेकै छ। अब म विषयवस्तुतर्फ जान्छु। खास गरी सहकारीमा पछिल्लो समय एक किसिमको नागरिकको वितृष्णा अथवा नागरिकको बुझाइ गलत हुन थालेको छ। यो गलत बुझाइ हुनुको कारण अथवा सही ढङ्गले सहकारी नचल्नुको कारण यो चाहिँ यसले गर्दा सही ढङ्गले चलिरहेका सहकारीलाई कतिको असर गरेको छ? धन्यवाद छ जी सर। पक्कै पनि यहाँले उठाएको विषय महत्त्वपूर्ण विषय छ आजको सन्दर्भमा। किनभने सहकारी समुदायमा आधारित सदस्य केन्द्रित एउटा सेवा व्यवसाय हो। यो सदस्यहरूको आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा जहाँ आवश्यकता छ, जहाँ समस्या छ, जहाँ अप्ठ्यारो छ, त्यो समाधान गर्नको लागि सहकारीको माध्यमबाट, सहकारीको सन्दर्भबाट त्यसलाई परिपूर्ति गर्ने एउटा साझा व्यवसाय सहकारी हो। हजुर। त्यसरी चल्नु पर्छ र पर्थ्यो। तर यद्यपि केही बिचौलियाहरू अथवा नियम कानुनलाई फ्लो नगर्ने व्यक्तिहरू, कोही स्वार्थका हिसाबले चलेका सहकारीका कारणले सहकारी जस्तो नभएर एउटा निस्वार्थको रूपमा परिणत भएको अहिलेको अवस्था हो। यद्यपि सबै त्यस्ता सहकारी छैनन्। समुदायमा आधारित सदस्य केन्द्रित व्यवसाय हुनुको नाताले सदस्यको जस्तो आवश्यकता छ, सदस्यको जे चाहना छ त्यो चाहना अनुरूप संस्थाहरू सञ्चालन हुनुपर्ने हो। त्यो नीति विधि प्रविधिले सञ्चालन हुनुपर्ने हो। हिजो जुन सोचले जहाँ समस्या थियो, जहाँ अप्ठ्यारो थियो, त्यो अवस्थामा सहकारीहरूको स्थापना भएको थियो। अब अहिले आउँदाखेरि त्यसलाई डाइभर्ट भएर, यद्यपि नीति नियम कार्यविधि अहिले ऐन नियमको हिसाबले सबै फेरिस्त छ, क्लियर छ। अहिले डकुमेन्टको हिसाबले अथवा सुशासनको हिसाबले नीति प्रविधिमा जाने भन्ने कुरा उठेको छ। त्यहाँ धेरै माथि अगाडि बढेको छ। तर बिचमा समस्याहरू पनि आएका छन्। सबै त्यस्ता छैनन्। छिटफुट केही व्यक्तिहरूका कारणले केही सहकारीहरूमा अस्तव्यस्त छन्, केही सहकारीहरू अस्तव्यस्त छन्, केही भागेका छन्। सदस्यहरूको पैसाको सुरक्षाको अनुभूति भएको छैन। उहाँले अलिकति विश्वासको वातावरण कमी भएको छ। त्यसले राम्ररी चलाउन खोजेका, समुदायमा आधारित सदस्यसँग केन्द्रित गर्न खोजेका व्यावसायिक संस्थाहरूलाई प्रत्यक्ष असर परेको छ। यहाँ एउटा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ, सहयोगी साकोसको अध्यक्ष पनि हुनुहुन्छ। खास गरी सहयोगी साकोसमा रकम जम्मा गरेका सदस्यहरूको रकम सुरक्षित छ भन्ने ग्यारेन्टी दिन सकिन्छ? हामी 2067 सालमा स्थापना गरेको सहयोगी बचत तथा ऋण सहकारी संस्था अहिले हामी 14औं वर्षमा लागिरहेका छौँ। म त्यसको अहिले वर्तमान अध्यक्षको रूपमा काम गरिरहेको छु। म विगत 14 वर्षदेखि यही सहकारी अभियानमै लागेको छु। त्यसकारण आफ्नो संस्थाको हिसाब आफ्नो संस्थाको बारेमा उठान गर्दाखेरि हामीले जुन उद्देश्यले 2067 सालमा स्थापना गरेका थियौँ, त्यति बेला हामीलाई सहकारीको पनि बुझ्न गाह्रो थियो। त्यसपछि हामीले सहकारीको विषयमा खोदल्दै जाँदाखेरि हामीलाई भिज्ने र सिक्ने अवसर पनि प्राप्त भयो। अनि सहकारी नीति विधि प्रविधिले चल्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। र अहिलेको अवस्थामा आइसक्दाखेरि, यो क्राइसिसको अवस्थामा आउँदाखेरि पनि सहकारी नाफामा छ।
हामीले राम्रै नाफा अब सदस्यहरूका बिचमा हामीले वितरण गर्दैछौँ। अहिले पनि हामी 63,17,000 यो करैको नाफा गर्न सफल भएको छ गत वर्षको असार मसान्तसम्मको। अब हामी 14.5% लाभांश सदस्यहरूलाई वितरण गर्दैछौँ। यसले के देखाउँछ भने समुदायमा आधारित सदस्य केन्द्रित व्यवसाय गरियो भने सहकारी आफैमा नराम्रा छैनन्। हामीले यो चलाउने संस्था चलाउने देश चलाउने अथवा कुनै वस्तु चलाउने पनि मान्छेको हो, मान्छेको भिजनले चलाउने हो, मान्छेको दृष्टिकोणले चलाउने हो। दृष्टिकोण कस्तो छ, उसँग इमान्दारिता छ कि छैन, पारदर्शिता छ कि छैन, त्यसका सञ्चालक कस्ता छन्, व्यक्तिहरू कस्ता छन्, त्यो संस्थाका सदस्यहरूले कुनै पनि सदस्यले चुने खल्तीमा पैसा राख्दैन, त्यो खल्ती ठिक छ कि छैन। सदस्यहरूलाई पनि हाम्रो आग्रह के छ भने सदस्य पनि चलाक हुनु पर्यो, सदस्य पनि चलाक हुनु पर्यो। कोही बाहिरबाट कुनै ललिपप दिएर यो हाम्रो संस्थामा यो सेवा छ है, हामी हाम्रो संस्थामा बचत गर्नुहोस्, हाम्रो संस्थामा पैसा राख्नुहोस्, यहाँहरूलाई हामी 2 वर्षपछि 3 वर्षपछि अहिलेको 3 लाखको 5 लाख दिन्छौँ होइन, बाल बचत खोल्नुहोस्, त्यसको केही दिन्छौँ। जन्म के अरे बर्थडेको पैसा राख्नुहोस् के अरे बच्चाहरूको, त्यसको बापत हामी धेरै के अरे नाफा दिन्छौँ, ठुलो ब्याज दिन्छौँ भनेर जो ललिपप देखाउनुहुन्छ त्यो ललिपपको पछि नलाग्नुहोस्। हाम्रा समुदायका हाम्रा आदरणीय के अरे उद्योगिक व्यवसायी अथवा हाम्रा आम के अरे दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो आग्रह के छ भने त्यसका सञ्चालक कस्ता छन्, त्यो संस्था कहाँ खोलिएको छ, समुदायमा आधारित व्यवसाय गरेका छन् कि छैनन्, समुदायप्रति तिनीहरूको दायित्व कतिको छ भनेर पहिला बुझ्नुहोस् अनि मात्रै बचत गर्नुहोस्। पहिला सहकारीमा सेयर हाल्नुपर्छ, अनि बचत गर्नुपर्छ, अनि विभिन्न सेवाका प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा गरेर मात्रै सहकारीमा व्यवसाय सुरु हुन्छ। अनि एउटा सहकारीका सञ्चालकले अथवा संस्थाले धेरै कर्मचारी राखेर बजारमा कुनै के अरे त्यो पनि प्रतिशतका हिसाबले कमिसन दिएर कर्मचारी राखिन्छ। बिहानै के अरे घाम झुल्किएपछि कर्मचारी घर घरमा घर दैलोमा जानुहुन्छ, बेलुका उज्यालो हुन्जेलसम्म जानुहुन्छ, अनि त्यो धेरै पैसा ल्याउनुहुन्छ। त्यो पैसा कहाँ लगानी भएको छ, सदस्यहरूलाई लगानी भएको छ कि छैन, त्यही पैसा कुनै उत्पादनमूलक क्षेत्रमा लगानी भएको छ कि छैन, के गर्दैछ संस्थाले भन्ने कुरा पहिला बुझेर मात्रै यहाँहरूले बचत गर्नको लागि पनि म सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। भनेपछि जुन उद्देश्यले स्थापना भएका थिए त्यो उद्देश्यभन्दा बाहिर गएर सहकारी चल्दाखेरि त्यसले चाहिँ केही सहकारी नागरिकको सहकारी प्रतिको अविश्वास चाहिँ त्यसले बढेको पक्कै पनि। हामीसँग अहिले राज्यको नेपालको संविधान 2072 जारी भयो, त्यसमा के अरे सरकारलाई 3 खम्बामध्ये एक महत्त्वपूर्ण खम्बाको रूपमा पनि स्थापित गरेको छ। त्यससँग रिलेटेड रहेर सहकारी ऐन 2074 छ होइन, सहकारी नियमावली 2075 जारी भएको छ भने अहिले यो राज्यको पुनर्संरचनापछि 3 तहका सरकारले सहकारीलाई दर्ता, नियमन, खारेजी, अनुगमन गर्ने अधिकार दिएको छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई संरचना त बनेका छन्, तर मैले ठ्याक्कै यहाँ जोडिहालेँ। अब जस्तो सङ्घीय व्यवस्था लागू भइसकेपछि सहकारी सञ्चालनलाई कतिको सहजता बनायो, कतिको सहजता ल्याएको छ? अब यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा आयो संविधानमा होइन, तर प्र्याक्टिकल्ली रूपमा सहकारीमा जसरी हुनुपर्ने हो, हिजो डिभिजन सहकारी कार्यालय थियो, 5 के अरे केही जिल्ला अथवा 5 जिल्ला एउटा कार्यक्षेत्र राखेर उहिले दर्ता, नियमन, अनुगमन, प्रशिक्षण लगायतका कामहरू क्रियाकलापहरू गर्थ्यो, केही बजेट त्यहाँ छुट्याइन्थ्यो। तर अहिले स्थानीय सरकारलाई अधिकार दिएको छ होइन, जहाँ स्थानीय सरकारमा कार्यक्षेत्र भएका सहकारीहरूलाई दर्ता गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, प्रशिक्षित गर्ने होइन, उहाँहरूलाई सबै कुरा अन्तर्क्रिया गर्ने दिएको छ। तर कस्तो भइदियो त भन्दाखेरि कार्यान्वयन गर्दाखेरि त्यो शाखामा न दक्ष कर्मचारी छ, न कतै शाखा पनि अझै शाखा पनि बनिएको छैनन्, त्यो कसले अर्कैले हेरिदिन्छ। त्यही शाखाले यदि बुनिएको छ भने पनि त्यो विभागीय कर्मचारीले 4-5वटा शाखाको कामको लोड हेर्नुहुन्छ, एकैचोटि हेर्नुहुन्छ, अनि सहकारी सम्बन्धी ज्ञान पनि छैन त्यसलाई। जस्तो त्यही त म तुलसीपुरमा कति सहकारी सक्रिय छन्, कति सहकारी निष्क्रिय छन्, टोटल सहकारी कति हुन् भन्ने मैले केही दिन अगाडि जानकारी लिन खोजेको थिएँ, तर मलाई त्यो जानकारी अहिलेसम्म पनि प्राप्त भएको छैन। यो चाहिँ कहाँनिर यो कुराले कहाँनिर स्पष्ट पार्न सक्छ भने यो खास चाहिँ सहकारी नियमनमा सरकारको भूमिका कमजोर देखिएको हो कि भन्ने महसुस भएको छ। यहाँहरूले कसरी हेर्नु भएको छ?
हो, हजुरले उठाएको कुरा पनि हामीले पक्कै आत्मसात गरेका छौँ। म पनि यो तुलसीपुर महानगरपालिका सहकारी समितिको सदस्यको रूपमा पनि अहिले काम गरिरहेको छु। त्यहाँ हेर्दाखेरि हिजो 167वटा संस्थाहरू दर्ता अभिलेख छ भन्ने छ, तर कसैको डाटा पनि खोज्दाखेरि भेटिन्न, त्यहाँहरूको फोन नम्बर भेटिन्न होइन। त्यसका सञ्चालकहरू कहिले अपडेट भयो, साधारणसभा कहिले भयो, त्यसका सञ्चालकहरू फेरिएका छन् कि छैनन् भन्ने कुराको अभिलेख त्यहाँ देखिँदैन। अनि अहिले भइदियो त के भन्दाखेरि यो के अरे सरकारका त्यो शाखाका बिचमा समन्वय नहुँदाखेरि तुलसीपुर उपमहानगरपालिकाका कुनै वडामा एउटा सहकारीको कार्यक्षेत्र छ, त्यसले म अलिक कार्यक्षेत्र बढाउँछु भनेर निवेदन दिन्छ, बढाउँदाखेरि जोडिएका संस्थाहरू र वडाहरू 2-3 वडा बढाउन पाइने ऐनमा व्यवस्था छ, तर सहकारीका सञ्चालकहरूले पुरै पालिका चाहियो भनेर निवेदन दिनुहुन्छ, त्यो पुरा गर्ने अवस्था ऐनले दिँदैन। अनि उहाँहरू सोझै कहाँ जानुहुन्छ भने फेरि प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा जानुहुन्छ। अब यहाँको शाखाको सिफारिस बिना नै त्यहाँ पुरै प्रदेश कार्यक्षेत्रभरि लिएर आउनुहुन्छ। त्यो नहुँदाखेरि यहाँ सहकारी कस्तो छ, कस्तो थियो, त्यसको अपडेट नहुँदाखेरि त्यसले सिफारिस दिइहाल्यो भने त त्यो शाखाको बिचमा अस्तित्व पनि भएन, समन्वय पनि भएन। त्यसले गर्दाखेरि तादम्यता पनि मिलाएको अवस्था देखिँदैन। आजको यो स्थिति आइपुग्नुमा मुख्य कारण त्यही हो कि जस्तो लाग्छ। जस्तो आफ्नो दायराभन्दा अलि ठुलो, आफ्नो क्षमताभन्दा ठुलो दायरामा काम गर्दाखेरि समस्या चाहिँ त्यसले निम्त्याएको। केही सहकारीहरू जस्तो तुलसीपुरमा शिवशेखर सहकारीको कुरा गर्दाखेरि अहिले धेरैको फोन आउँछ, मलाई पनि फोन आउँछ, मेरो 5 लाख डुबेको छ, यति लाख डुबेको छ, के छ त्यसको केही नयाँ अपडेट छ कि भन्ने कुराहरू आउँछ। यहाँहरूलाई पनि त्यो गुनासो आउँछ होला? पक्कै पनि। अब कस्तो भयो भन्दाखेरि अहिले सहकारीहरू यो बचत तथा ऋण सहकारी दर्ता गर्दाखेरि एउटा वडालाई दिएको छ, तर यद्यपि बचत तथा ऋणलाई दर्ता गर्नलाई रोकेको छ। अन्य सहकारीहरूलाई 3वटा वडा कार्यक्षेत्र हुने गरी दर्ता गर्ने अहिले अधिकार दिएको छ। अब 3टा वडा दर्ता गर्ने अधिकार दिइसकेपछि त्यो 3टा वडाभित्र रहेका 30% सदस्यहरू सदस्यहरू त्यो संस्थामा आबद्ध भइसकेपछि थप गर्नको लागि आवश्यक पर्यो भने फेरि निवेदन दिएर साधारणसभाले त्यसलाई स्वीकृति गरेर सिफारिस गरेपछि त स्वीकृति भइहाल्छ। अब आफ्नो वडा पुरै फुलफिल भएकै छैन अथवा आफ्नो पालिका पुरै फुलफिल भएकै छैन, अब त्यो पुरै 12 जिल्लाहरू कार्यक्षेत्र ल्याएर हुने त केही होइन। कार्यक्षेत्रले काम त गर्ने होइन, काम गर्ने त त्यही जति सदस्य छन् त्यहीले गर्ने हो। त्यसकारण त्यो कुरामा पनि अलि हाम्रा सञ्चालकहरूमा बुझाइको कमी छ। यो शिवशिखरको बारेमा कुरा उठाउनु भएको छ। हामीले यो शिवशिखर तुलसीपुरमा परिवेश गर्ने सन्दर्भमा योभन्दा अगाडिको मेयर साहब घनश्याम पाण्डे हुँदाखेरि हामीले ध्यान आकर्षण गराएका थियौँ। शिवशिखर सहकारी आउँदैछ है, यसले केही वितरण मचाउन सक्छ तुलसीपुरमा भनेर यहाँ त्यसलाई सूचीकृत गर्ने सन्दर्भमा हामीले ध्यान आकर्षण गराएका थियौँ। उहाँहरूले त्यो बुझ्नुभयो। यद्यपि सहकारी शाखामा उसले सूचीकृत नगरेर उद्योग शाखामा सूचीकृत गरेर गएछ। अनि त्यसपछि भइदियो त के भन्दाखेरि हामी 14 वर्ष भयो सहकारी संस्थाहरूमा काम गर्न लागेको, ल बचत गरिदिनु पऱ्यो, सेयर हाल्नु पऱ्यो, हाम्रोमा सदस्य बनिदिनु पऱ्यो भनेर हामीले पटक जाँदाखेरि आग्रह गर्दा पनि नमान्ने हाम्रा आदरणीय साथीहरूले त्यो शिवशिखरका कर्मचारीहरू 2-3 पटक 3-4 पटक आएर रिक्वेस्ट गरेर उहाँहरूको मिठो कुरा सुनेर कसैले 5 लाख हालेको छु, कहिले 3 लाख हालेको छु, कहिले 7 लाख हालेको छु भनेर भन्दाखेरि हामी त ठुलो रकम, हामी त आश्चर्यचकित भएका छौँ। हामीले ठुलो मागेकै छैनौँ। हामीले 1000 रुपियाँको सेयर हाल्नुहोस्, अनि प्रवेश शुल्क दिनुहोस्, केही बचत गर्नुहोस्, सुरु गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूलाई अनौठो लाग्ने, अप्ठ्यारो लाग्ने। अनि कोही भाइ र भक्तपुरको सहकारी शिवशिखर त भक्तपुरका केन्द्रीय कार्यालय हो नि, देशभरि कार्यक्षेत्र लिएको छ, देशभरि कार्यक्षेत्र लिएर हुँदो रहेछ त? हुँदो रहेनछ। तर हामी त बन्न खोजेका के हो भने क्वालिटीको संस्था, व्यावसायिक संस्था, शुद्ध संस्था, दिगो र भरपर्दो सदस्य मैत्री संस्था बनाउन खोजेका छौँ। सानो रकमले ठुलो चाहिँ आम्दानी, ठुलो चाहिँ एउटा सफलता होस् भन्ने, बिस्तारै बढाउने सदस्यहरूको चाहना के छ। अब होटलमा खाना पाक्छ, अब होटलका साउजीले पकाएको खाना खानै पर्छ भन्ने त ग्राहकलाई छैन। अनि ग्राहकले जस्तो खाना रुचाउँछ त्यस्तै होटलले पकाइदिएपछि त्यसको भात बिग्ने हो। हामीले पनि संस्थाका सदस्यहरूले जे आवश्यकता उहाँले महसुस गर्नुहुन्छ त्यो आवश्यकता परिपूर्ति गर्ने खालका हाम्रा उत्पादनका विषयवस्तु भयो भने त्यो पाच्य हुने भयो। अन्यथा त त्यो हामीले बनाएर मात्रै त हुँदैन। तर शिवशिखरले त जस्तो बनायो त्यस्तै ग्रहण गर्नुभयो, अनि उहाँहरूलाई पचेन, अलि ठुलो भयो, ग्यास्ट्रिक भयो। त्यसकारण हाम्रा सचेत नागरिकहरूलाई पनि मेरो आग्रह के छ भने पहिला बुझ्नुहोस्, सहकारी बिग्रिएको हामीबाट पनि हो, हाम्रो कारणले पनि अलिअलि बिग्रिया छ।
उसले सञ्चालनका कारणले त्यसको व्यवस्थापनको कारणले त बिग्रिएको कुरा छँदैछ, उसले कार्यान्वयन गर्नु भएन। तर बुझ्नु त पर्यो नि, हामीले थोरै सस्तो के अरे मूल्य पेट लडाउँछ भने जस्तै हामीले ठुलो ललिपप देखेर कुनै सहकारीमा त्यस्तरी सेयर हाल्यो भने फस्दो रहेछौँ भन्ने कुरा यसले अनुभूति गराएको छ। लौ बुढा, यो पैसा लैजाऊ, बजारमा गएर सबै सामान ल्याउनु। ल ल्याइयो तिमीले भनेको सामान। ए खोइ, सामान त कम छ नि। सहकारी संस्थामा जम्मा गरियो, बचेको पैसाले पो ल्याएको। धत्तेरी, सामान किनेर बचेको पो बचत गर्नुपर्छ त। होइन होइन, बचत गरेर बचेपछि मात्र सामान किन्नु पर्छ नि। हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो चहारी। जय जय बचत, जय सहकारी। सुनिश्चित भविष्यका लागि बचत गरौँ। खर्च गरेर होइन, बचत गरेर मात्र खर्च गर्ने बानीको विकास गरौँ। समयबाट बचत गरौँ, पहिले खर्च नगरौँ, आफ्नो लागि आफै गरौँ, अरूको भर नपरौँ। सहकारी अभियानका लागि हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेड, तुलसीपुर, दाङ। हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ। विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम सन्दर्भ विशेषमा छौँ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले सहकारीका विषयमा छलफल र बहस गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सहकारी सङ्घका सचिव रूपबहादुर खत्री। उहाँसँग हामीले खास गरी सहकारीमा पछिल्लो समय देखिएको केही कुराहरू जो सर्वसाधारण नागरिकमा पर्न गएको गलत म्यासेज र योलाई खास स्पष्ट रूपमा उहाँबाट हामी खास गरी सहकारी गलत नै हुन् त भन्ने हिसाबले उहाँसँग हामी छलफल गरिरहेका छौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अब अगाडि बढ्दै गर्दाखेरि सहकारीमा नागरिकको चासो कतिको पाउनु भएको छ आबद्ध भइसकेपछि? अब यस्तो छ, अहिलेको अवस्थामा त सहकारीप्रति अलिकति नेगेटिभ फिलिङ छ। हामीले यदि ध्यान आकर्षण गराएर सोद्धाखेरि पनि बिग्रिन्छ कि क्या हो, कतै भत्किन्छ कि क्या हो, तिम्रो पनि क्या विश्वास छ भन्ने अनुभूति त त्यस्तो छ। यद्यपि एउटा के अरे वित्तीय संस्थामा काम नगरेर हाम्रो जीवन त चल्दैन, हाम्रो चल्नु पऱ्यो नि। त्यसकारण एउटा संस्थामा त आबद्ध हुनै पर्यो। अब हाम्रो आग्रह के छ भने सहकारी बजारमा धेरै छन्, राम्रो के अरे आफ्नो सेवा आफूलाई चाहिने सेवा कुन संस्थाले दिन्छ यहाँहरूले रोज्ने हो। समुदायका सदस्यहरूले राम्रो के अरे संस्था रोजेर त्योबाट लिने वित्तीय गैर वित्तीय सेवाहरू के हुन सक्छन् त्यो लिनको लागि उहाँहरू लाग्नै पर्छ। र उहाँहरूको अरू नेगेटिभ छैन, केही संस्थाहरू बिग्रिएर भत्किएको कारणले त्यो पनि बिग्रिन्छ भनेर अलिकति नेगेटिभ फिलिङ मात्रै हो। होइन भने त समुदायमा आधारित सदस्य केन्द्रित व्यवसाय भएको हुनाले सदस्यकै चाहना अनुसार खोलिएका संस्थाहरूमा सदस्यहरूको चाहना त्यस्तरी घटेको छैन। एउटा आर्थिक वर्ष सकिएको छ, अब हामी अर्को आर्थिक वर्षमा यो सुरुवातमा छौँ। गत आर्थिक वर्षमा वित्तीय सूचकहरू कस्तो रह्यो? अब म आफ्नो संस्थाको हिसाबले वित्तीय सूचकहरू हजुरकै म राम्रै देख्छु। यद्यपि केही सहकारी संस्थाहरूको के अरे हल्लाको कारणले पनि केही सदस्यहरू बाहिरिने, केही बचत थोरै तान्ने गरिएको कारणले ठुलो वृद्धि गराउन सकिएन। हामीले जो हाम्रो स्ट्राटेजी प्लान हुन्छ, वार्षिक लक्ष्य हुन्छ, लक्ष्य हाई थियो तर त्यो अनुसारको पुरै 100% त भएको छैन। किनकि त्यसले चाहिँ एउटा बाहिर गलत म्यासेज छोडिरहेको कारणले गर्दा त्यसले चाहिँ केही प्रभाव हो, नेगेटिभ प्रभाव पार्यो। त्यसले पारेकै छ, हाम्रो के अरे प्रत्यक्ष प्रभाव पार्यो। यद्यपि हाम्रो वित्तीय सूचकहरू बिग्रिएको छैन, हामी अपडेट छौँ। हाम्रो सेयर बचत सदस्यहरूको हाम्रो संस्थागत पुँजी नाफा कर्जाको स्थिति भागानागा ऋण पनि हाम्रोमा छैन, अलिकति बिलो 5 भन्छ। हामीले यो मसान्तमा 1.13% मात्रै भागानागा ऋण छ। त्यसकारण वित्तीय सूचकाङ्कमा नेगेटिभ प्रभाव परेको छैन। जो अपग्रेड हुनुपर्ने हो, वृद्धि हुनुपर्ने हो, त्यो वृद्धि जति सोचे अनुसार छ त्यो भएको छैन। त्यो एउटा कुरा त वित्तीय क्राइसिसको हिसाबले पनि सबै क्षेत्रमा छ, सबै क्षेत्रमा छ। अब केही अलिअलि नेगेटिभ प्रभाव केही प्रतिशत
पनि हुनसक्छ, त्यसले पनि पारेको छ। जस्तो सहकारीमा पछिल्लो समय बचत गर्ने भन्दा पनि अलिक कर्जा लिने अलिक बढी देखिन्छन् भन्ने गरिएको छ, के छ? हो, यहाँले भने के छ भने सदस्यहरूले पहिलो उहाँहरूको प्रस्ताव के छ भने ऋण पाइन्छ कि पाइन्न भनेर भन्नुहुन्छ। पहिले सुरुमै ऋण पाइन्छ कि पाइन्न भन्नुहुन्छ। अब यस सन्दर्भमा के हो भने पहिला सदस्य बन्नु पर्यो। सदस्य बनेपछि उहाँहरूले समय अवधि 3 महिना हुन्छ होइन। अब उहाँहरूको त्यो संस्थामा आर्थिक सहभागिता कस्तो छ, सदस्यहरूको नैतिक आचरण कस्तो छ, व्यवहार त हेर्नु पऱ्यो नि। किनभने सदस्य भइसकेपछि सबै सदस्य ठिक हुनुहुन्छ भन्ने त छैन। सदस्यहरूको अधिकार त के हो भने संस्थामा सदस्य बन्ने, बचत गर्ने अधिकार हो, ऋण त सुविधाको रूपमा दिने हो होइन। सबै सदस्यहरूले ऋणै पाउँछन् भन्ने त छैन। उसको व्यवहार कस्तो छ, हानिमानी कस्तो छ, व्यवहार के अरे व्यवसाय कस्तो छ, सबै कुरा हेरेर मात्रै ऋण लगानी गर्ने हो। ऋण पनि सदस्यकै बचतलाई परिचालन गर्ने भावनाले सदस्यको बचत सुरक्षित कसरी हुन्छ त्यो कुरालाई ख्याल गरेर लगानी गर्ने हो। त्यो कुरामा ध्यान दिँदै पनि केही लगानी त हामीले गर्नै पर्ने हुन्छ होइन। त्यही लगानी गरेर सदस्यको बचतलाई सदस्यहरूको बिचमा लगानी गरिन्छ। त्यही लगानीबाट प्राप्त आम्दानीलाई फेरि सदस्यकै बिचमा लाभांश बाँड्ने हो। त्यो त गर्नै पर्यो, तर सुरक्षित पनि राख्नु परेको छ। हामीले त अहिले प्रतिस्पर्धा गर्नु पर्यो के छ भने बचतमा ब्याज अरूभन्दा कम दिनु पर्यो, ऋणमा अरूभन्दा अलिक सस्तोमा लगानी गर्नु पर्यो, सदस्यलाई धेरै लाभांश दिनु पर्यो, भागा नयाँ ऋण पनि हुनु भएन, क्वालिटीको संस्था बनाउनु पर्यो। यति त म्यानेज गर्नु पर्यो नि। जस्तो सहकारीले पनि कतैबाट पैसा लिएर लगानी गर्ने हो। अहिले सन्दर्भ ब्याज दरको सन्दर्भमा 14.75% भन्दा बढी लिन नपाउने एउटा प्रावधान छ। यसले चाहिँ कतिको यो वैज्ञानिक छ? हुन त यो एउटा सर्वसाधारण नागरिक कर्जा लिने उहाँहरूलाई सेवाग्राहीलाई चाहिँ योभन्दा अझै कम भए हुन्थ्यो भन्ने छ। तर सहकारीको सन्दर्भमा बाहिरबाट लोन ल्याउँदाखेरि, लोन ल्याएर यता कर्जा प्रवाह गर्दाखेरि यसले चाहिँ कतिको वैज्ञानिक दिएको छ? यो वैज्ञानिक कतिको हो? अब अहिले बजारमा वित्तीय क्राइसिस छ भन्ने सबै व्यापक हल्ला छ। सहकारी अभियानको तर्फबाट यो सन्दर्भ ब्याज दर अहिले हजुरले 14.75 भन्नुभयो, थोरै अगाडिको अपडेट हो। अहिले सन्दर्भ ब्याज दर 16 नै हो, त्यसपछि बढ्या होइन, वृद्धि चेन्ज भएको छैन। यो 16 भन्दा बढी ऋणमा ब्याज लिन पाइन्न, सन्दर्भ ब्याज दर त्यो तोकिया छ। तर हामीले अन्तबाट ऋण ल्याउँदाखेरि पनि 14-15% खाइदिनुहुन्छ होइन। अब त्यति महँगो ल्याएर फेरि संस्थाले लगानी गर्दाखेरि त्यो पैसा उठ्छ कि उठ्दैन होइन। अब केही पैसा हामीले बिना धितो लगानी गर्दाखेरि त्यो पैसा फेरि सदस्यलाई बिना धितो लगानी गर्दाखेरि त्यो पैसा उठ्छ कि उठ्दैन भन्ने च्यालेन्ज छ। त्यसकारण त्यो कुरा यो सन्दर्भमा अलि समस्या खड्किएको छ। यद्यपि कुरा उठेका छन्, समस्या समाधान भएको छैन। राष्ट्र ब्याङ्कले अरू क्षेत्रमा यो ब्याज दरको सन्दर्भ परिवर्तन गरेको छ। सहकारीमा अहिले सन्दर्भ ब्याज दर परिवर्तन गर्नुपर्छ भनेर माग गर्दै पनि त्यो चेन्ज भएको छैन। त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। कतिपय सहकारीले सन्दर्भ ब्याज दर जो अधिकतम भन्दा अझ बढी लिएको भन्ने गुनासो पनि आउँछ। अब यसमा त हामी अस्ति सहकारी शाखा तुलसीरूप माडलपालिका सहकारी शाखाबाट विभिन्न सहकारी संस्थाहरूको अनुगमन गर्न गयौँ। अब त्यहाँ जाँदाखेरि केही सहकारीले 18% बचतमा ब्याज दिनुभएको छ, 18% ऋणमा ब्याज लिनुभएको छ। फेरि उहाँहरूको केही छैन, संस्था चल्ने कसरी हो त्यो केही थाहा छैन। उहाँहरू मात्रै के छ भने फलानाले सहकारी खोल्यो, त्यसले मल आफ्नो मान्छेलाई बाँड्यो, हामीलाई पनि एउटा सहकारी चाहियो भनेर खोल्नु भएको छ। त्यहाँ 2 बोरा 4 बोरा मल राख्नु भएको छ। त्यहाँको साधारण सभा कहिले हो, कसरी गर्ने हो, अडिट कसरी गर्ने हो केही थाहा छैन। त्यहाँको खाता हेर्न अडिटर पनि जानुहुन्न। अब त्यो पोको अलिअलि केही लेखापरी ल्याउनुहुन्छ र अडिटरलाई अडिट गराउनुहुन्छ, त्यसपछि सकिहाल्यो। अनि त्यसको सञ्चालन प्रक्रिया तौर तरिका केही थाहा छैन। त्यसको नियमन गर्ने निकायकोहरूलाई पनि थाहा छैन। साधारण सभा कहिले गर्ने हो त्यो पनि थाहा छैन। त्यो कारणले, यो बुझाइको कारणले यो नियमनकारी निकायको पनि यसमा ल्याक छ, के अरे ग्याप छ बिचमा। उहाँहरूले पनि बिचबिचमा तालिम, शिक्षा, अनुगमन गर्नुपर्छ। जिरोमा हामी अनुगमन कसरी गयो भने सरकारको तर्फबाट हामी आउँदैछौँ है, तपाईँहरू अपडेट हुनु होला भनेर सूचना गरेर जाने हुन्छ। अपडेट के अरे अनुगमन जाने मात्र त सूचना नदिएर अचानक जाने हो नि। अवस्था के छ भनेर जाने हो। अब हामीले सूचना दिएर गयौँ, यद्यपि पहिलोचोटि हो, अलि सुध्रिन होला भनेर गएका छौँ। अब अहिले यो आर्थिक वर्ष सकिएर नयाँ आर्थिक वर्ष सुरु भएको छ। हामी असार आज 10 गते छौँ, श्रावण 10 गते छौँ। अब के अरे असोज
महिनाभित्र अथवा आर्थिक वर्ष समाप्तिको 3 महिनाभित्र सबै सहकारी संस्थाहरूले आफ्नो खातापाता मिलान गर्ने, आर्थिक वर्षको हिसाब किताबको पारदर्शिता कस्तो छ, आम्दानी खर्च सबैको लेखा परीक्षण गराएर यो 3 महिनाभित्र सबै लेखा परीक्षण गराउने, नियमनकारी निकायमा पनि बुझाउने, अडिटको सबै कुरा त्यो पनि के अरे एउटा सूचीकृत लेखा परीक्षक भन्छ। अहिले सहकारीको लेखा परीक्षण गर्ने मान्छेहरूमा पनि समस्या छ, उहाँले कसैको लेखा परीक्षण फरक छ, कसैको कस्तै छ, एउटा मोडेलको सहकारीको लेखा परीक्षण भएको छैन। लेखा परीक्षकजीहरूलाई पनि आग्रह के छ भने एउटै मोडेलको सहकारीको लेखा परीक्षण गराइदिनु भयो भने त्यसमा सजिलो हुन्छ, हामीलाई हेर्नलाई पनि सजिलो हुन्छ। त्यही लेखा परीक्षणको रिपोर्ट हेरेर हामीले कस्तो सहकारी छ अनुगमन गर्न पनि सजिलो हुन्छ। त्योतर्फ लाग्नको लागि पनि यता सहकारी संस्थाहरूका सञ्चालकहरूलाई आग्रह गर्न चाहन्छु र सकिन्छ भने साधारण सभा असोजभित्रै सक्ने सङ्घीय ऐनमा आर्थिक वर्ष समाप्तिको 6 महिनाभित्र भनेको छ। तुलसीपुर उपमहानगरपालिकाको सहकारी ऐनमा आर्थिक वर्ष समाप्तिको 3 महिनाभित्र अथवा असोज मसान्तभित्र सबैले साधारण सभा गरिसक्ने, त्यसको प्रतिवेदन शाखामा अथवा नियमनकारी निकाय तुलसीपुर उपमहानगरपालिका सहकारी तथा रोजगार प्रवर्धन शाखामा बुझाउने, अपडेट हुने, त्यसका सञ्चालकहरू बदलिएमा त्यसको अभिलेख पनि शाखामा बुझाइदियो भने हाम्रा संस्था कति छन्। अब तुलसीपुर उपमहानगरपालिका सहकारी शाखाले तुलसीपुरको समग्र सहकारीको एउटा कार्यपत्र बनाउनु पर्यो, एउटा के अरे कुनै अभिलेख राख्नु पर्यो भने उहाँसँग डाटै छैन। डाटा नहुँदाखेरि सरकारलाई पनि समस्या छ, अनि सहकारीलाई पनि समस्या छ। मेरो सदस्य कति हुन्, मेरो ब्यालेन्स सिट कति छ, मेरो आम्दानी कति हो भन्ने कुरा थाहा छैन। अनि केही सहकारी संस्थाहरूले त सहकारी ऐन 2048 अनुसारकै ऐन संशोधन गर्नुभएको छैन, अरे ऐन भन्छ विनियम संशोधन गर्नुभएको छैन। अहिले नयाँ कोषको व्यवस्था गरेको छ, पुरानो कोषले अहिले हिसाबै मिल्दैन। अब सबै सहकारी संस्थाहरूलाई आफ्नो विनियम पुनर्लेखन अथवा संशोधन गरेर गराउने, नयाँ विनियम अनुसारको के अरे सदस्यहरूलाई कोषका हिसाबहरू परिचालन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले खास गरी सहकारीमा नयाँ सदस्य आबद्ध हुने त्यो आकर्षण हुन त अघि पनि केही कुरा आएको छ होइन, कतिको चाहिँ त्यो विगतको तुलनामा अहिले अलि बढी रफ्तार छ कि गति अलि सुस्त छ? अलि गति अलि स्वस्थ छ, अलि स्लो छ। अब सोचेर अब उहाँहरू पनि सोध्दै हुनुहुन्छ, किनभने सदस्यहरू बजारमा एउटै संस्था एउटै पसलमा 10वटा 12वटा पासबुकहरू राखेर ल अर्को बचत गर्नुहुन्छ, अर्कोलाई दिनुहुन्छ, अर्को पठाउनुहुन्छ, त्यही मध्ये उहाँहरूले बचत गर्दै पठाउनुहुन्छ, त्यो मान्छे यता फर्किएकै छैन, फिर्ता दिन आएकै छैन। उहाँहरूलाई पनि नैराश्यता छ होइन। बजारमा त राम्रा व्यापारीहरूले पनि संस्थाका के अरे संस्थामा बचत गर्नुभएको छ, त्यो नफर्किँदाखेरि नैराश्यता हुने स्वाभाविकै हो। हामी यो के अरे सहकारी अभियानको तर्फबाट त्यो हामी स्वीकार्छौँ। तर अब सबै सहकारीहरू नेगेटिभ हुन्, नराम्रा हुन् भन्ने भ्रम पनि पाल्न हुन्न, किनभने सदस्य केन्द्रित व्यवसाय हो। हामीले नीति बनाउने, नियम बनाउने, साधारण सभामा छलफल गर्ने। अहिले साधारण सभामा पनि सदस्यहरूको सक्रिय सहभागिता छैन। एउटा कुनै कार्यक्रम भयो, अन्य कार्यक्रम भयो भने बरु लमाइ जानुहुन्छ, लमाइसम्म पुगिहाल्नुहुन्छ, तर एउटा आफ्नो सहकारी संस्थाको साधारण सभा हुन्छ, त्यो साधारण सभामा सहभागी हुनुहुन्न। भने सदस्यको चासो पनि हुनुपर्छ, चासो पनि हुनु पर्यो त्यो, किनभने सदस्य कन्ट्रोल भएन भने संस्था बिग्रिन्छ। सदस्यको आर्थिक सहभागिता, सदस्यहरूको नियन्त्रण, यो त मुख्य कुरा हो नि। सदस्य कन्ट्रोल भएन भने त त्यो सञ्चालकहरू स्वेच्छाचारी बन्न सक्छन् होइन। स्वेच्छाचारी नहुन दिनको लागि त अपडेट गराउनु पर्यो नि, ल कस्तो छ भने खबरदारी गर्नु पर्यो। त्यसकारण त्यसका कुराहरू अध्ययन गर्नु पर्यो, अनि मात्रै सदस्य र सञ्चालकहरू बिचमा, किनभने संस्था सञ्चालन गर्ने सञ्चालकै हुन्, त्यो डेली त सदस्यहरू आउन सक्दैनन्। त्यसकारण त्यो विषयमा पनि अन्तर्क्रिया गर्ने, छलफल गर्ने, त्यस विषयमा के अरे ज्ञान हासिल गर्ने कुरामा पनि सदस्यहरूको सक्रिय चासो हुनुपर्छ। हामीले निराशा मात्रै नभएर आशाका कुराहरू गर्दाखेरि सहकारीमा सम्भावनाका कुराहरू के छन्? सरकारले त 3 खम्बे अर्थनीतिमा राखिसकेको छ। अब हजुर, सहकारीबाट सम्भावना धेरै छन्। अब विश्वका धेरै ठाउँमा सहकारी मार्फत धेरै कुरा बनेका छन्। यो हामी स्वार्थले बिग्रेका छौँ मात्रै हो। हाम्रो स्वार्थ, व्यक्तिगत स्वार्थलाई ढोकाभन्दा बाहिर राख्ने हो भने हामी गर्न सक्छौँ, किनभने हामीले चलाएका संस्थाहरू राम्ररी चल्न होइजाने, अनि अरूले चलाएका संस्था नचल्ने भने त स्वार्थले हो। हामीले भोलिन्टियर काम गरिरहेका छौँ 14 वर्षसम्म, हाम्रो पहुँच अथवा हामी सहयोगी हामीले काम गरिरहेका छौँ, त सदस्यलाई सेवा दिइरहेका छौँ, लाभांश दिइरहेका छौँ, के अरे विभिन्न बिचबिचमा तालिम गोष्ठी गरिरहेका छौँ, बाहिर गएर हामीले संस्थाका योजनाहरू बनाइरहेका छौँ, सेवा दिएका छौँ, वित्तीय सेवा, गैर वित्तीय सेवा। त्यो कुरालाई सबै सहकारीले आत्मसात गर्ने हो भने त
हामी गर्न सक्छौँ, सहकारीबाट गर्न नसकिने केही छैन होइन। अहिले के अरे हाम्रो पहुँचले धेरै सेवाहरू चलाएको छ, त्यो त चलाउन सकिन्छ नि। त्यसकारण सहकारी मार्फत के गर्न सकिन्छ, हामीले यातायात चलाउन सक्छौँ होइन, कुनै उद्योग चलाउन सक्छौँ, कल कारखाना चलाउन सक्छौँ, व्यवसाय चलाउन सक्छौँ, नचलाउन सक्ने कुनै कुरै छैन। हामी थोरै लगानीमा पनि गर्न सक्छौँ। अब जहाँ आफूले काम गर्ने इच्छा छ, आफूसँग पैसा छैन, त्यो काम त्यही सहकारीबाट त हुन्छ नि। व्यक्तिले आफूसँग पैसा छ, त्यो पैसा कहीँ डुब्छ कि मेरो पैसा डुब्छ कि भन्ने हिचकिचाट हुन्छ नि, त्यो काम पनि सहकारीबाटै हुन्छ, थोरै पैसा लगानी गरेर हुन्छ। त्यसकारण सहकारीबाट गर्न नसकिने कुरा केही छैन। हामीमा पारदर्शिता हुनु पर्यो, इच्छा चाहना हुनु पर्यो, त्यति समुदायप्रति हाम्रो इमान्दारिता भयो भने सहकारी संस्था नचल्ने भन्ने छैन। हामीसँग अहिले नियम कानुन सबै छ, यो नियमनकारी निकायले पनि हेरिदिनुपर्छ। अहिले नियमनकारी निकायको पाटोमा म थोरै अलिअलि के कुरा राख्न चाहन्छु भने, अब चाहे सहकारीको क्षेत्र होस् चाहे अन्य क्षेत्रमा होस्, अनुगमन मूल्याङ्कनको क्षेत्रमा अलिकति यो कलम मात्रै चलाउने अलिअलि सेटिङमा चल्छ कि भन्ने जस्तो लाग्छ। त्यसकारण यदि वास्तविक रियलमा अनुगमन नियमन कुरा ठोस रूपमा लागु गर्ने हो भने सहकारी संस्थाबाट धेरै कुरा सम्भावना छन्, धेरै काम गर्न सक्छौँ हामी। अर्को कुरा जस्तो सहकारीबाट कर्जा लिने, त्यसलाई चाहिँ त्यो सही ठाउँमा परिचालन नहुँदाखेरि पनि त्यो कर्जा समयमा नउठ्ने त्यो समस्या पनि बढी देखिन्छ नि। अब देखिएको छ। अब यहाँले भने जस्तै एउटा व्यक्तिले कुनै सहकारीबाट ऋण लिन्छ, त्यो अर्कोले चलाइदिया हुन्छ। हजुर। अनि एउटा शीर्षकमा ऋण लिन्छ, अब सबभन्दा कम ब्याज दर कृषि क्षेत्रमा हुन्छ होइन। अब उहाँले कृषिमा होइन अर्कै क्षेत्रमा लगानी हुन्छ, यहाँबाट कृषिमा लिनुहुन्छ। त्यसकारण कानुनमा के भनेको छ भने जुन उद्देश्यले जुन कामको लागि ऋण लिएको हो त्यही काममा लगानी गर्ने, यदि त्यो काममा लगानी गरेको छैन भने उसलाई कानुन बमोजिम कारबाही गर्ने कानुनमा त्यो व्यवस्था पनि छ। त्यसकारण त्यो कानुन कार्यान्वयन गर्ने दायित्व हाम्रो पनि हो, नियमनकारी निकायको पनि हो। यो अलिकति हाम्रो त शासन व्यवस्था अलिकति बढी फितलो भएर हो कि जस्तो लाग्छ। कानुन टाइटै हुनुपर्छ, चाहे राज्यको कानुन होस् चाहे हामी सङ्घ संस्थाको कानुन होस्, त्यो कार्यान्वयन भएन भने कानुन बनाएर मात्रै त हुँदैन। एउटा घर सफल रूपमा परिवार सञ्चालन हुनुको लागि उसको घरमूली पनि अलिक कडा रूपमा त्यो किसिमले व्यवस्थापन हुनुपर्छ भने एकदम हाम्रो कानुन नियम कानुन पारदर्शी भएन, त्यो लागू गरिएन। अब अहिले त मान्छेले कुनै कानुनको कुरा गर्यो भने त्यसलाई खिली उडाइन्छ, कुनै मतलब गर्दैन, किनभने कसैको पावर अथवा कुनै कारणले यो त मैले म्यानेज गरिहाल्छु भन्ने अनुभूति छ। त्यसकारण त्यो भयो भने त जो नियम कानुन त कार्यान्वयन हुँदै सक्दैन। त्यो कानुन कार्यान्वयन गर्नेतर्फ पनि हामी लाग्नुपर्छ। नियम कानुन जे बनेका छन् हामीले कार्यान्वयन गरौँ, अनुसरण गरौँ, लागू गरौँ। कानुनमा केही बिचमा फेरबदल गर्नुपर्छ, सहकारी मैत्री छैन, त्यो सहकारीका सदस्यहरूलाई अप्ठ्यारो परेको छ भने त्यसलाई संशोधन गर्नको लागि सम्बन्धित निकायसँग लबिङ बहस पैरवी गरौँ, त्यो काम गर्न हामी तयार छौँ। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अन्त्यमा खास गरी यहाँ व्यक्तिगत रूपमा भन्दा पनि एउटा सामाजिक काममा विभिन्न काममा व्यस्त हुनुहुन्छ, समयको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब म बिहानदेखि के अरे हिँड्यो भने मैले आफ्नो सेड्युल बनाएर हिँड्छु। आफ्नो प्रारम्भिक संस्थामा जान्छु, अब म उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष छु, अब त्यहाँ पनि मेन्टेन गर्नुपर्ने छ होइन। अब म बढी सहकारी संस्थामै दिन्छु, किनभने म धेरै सङ्घ संस्थामा भएँ तर अप्ठ्यारो सहकारीमै छ। किनभने सदस्यहरूको पैसा थोरै पैसा राख्नुहुन्छ, त्यो पैसा कोही फुत्कियो बिग्रियो भने त कमेन्ट त हामी सञ्चालकलाई आउँछ। त्यसलाई कसरी व्यवस्थित गर्ने होला भनेर हामी एकदम त्यसलाई ध्यान दिएर संस्थामै समय व्यतीत गर्छौँ। त्यसका नीति नियम कानुन अनुसार छ कि छैन होइन। अब अहिले त भागानागा ऋणको अवस्था छ, अहिले तरलता बढ्यो भने फेरि लगानी कम भयो भने यता के अरे प्रफिट कम हुन्छ होइन, मुनाफा कम हुन्छ, त्यो ध्यान दिनु पर्यो। वित्तीय सूचकाङ्कको कुराहरूको अवस्था के छ होइन, त्यो सबै अपडेट हुनको लागि मैले आफ्नो टाइम म्यानेज गरेको हुन्छु। अब विभिन्न क्षेत्रमा कहिलेकाहीँ तालिम प्रशिक्षण यी सबै कुरामा के अरे आफ्नो समय व्यतीत गर्नुपर्ने हुन्छ। त्यसकारण म पुरै फुल टाइम यसैमा लाग्ने, मलाई त्यस्तो अप्ठ्यारो केही छैन, मलाई धर्किने अप्ठ्यारो हुने कुरै छैन। म आफ्नो अध्ययनलाई यता के अरे यसको व्यवस्थापनमा आफ्नो के अरे अपडेट भएकै महसुस गरेको छु। हुन्छ, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ। आज के अरे मलाई रेडियो हाम्रो पहुँचको स्टुडियोमा बोलाएर मेरा विचार राख्ने जो अवसर दिनुभएको छ रेडियो हाम्रो पहुँच परिवार र मेरो के अरे अन्य मित्र जे सागरजीएमलाई धन्यवाद दिन चाहन्छु। सहकारी अभियानको विषयमा धेरै कुरा उठेका छन्। सबै समुदायका के अरे आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरू सचेत रहनुहोला, यहाँहरू सचेत रहनुहोस्। कुन संस्था राम्रो छ त्यो संस्था रोज्नुहोस्। अनि के अप्ठ्यारो पर्यो भने हामी त्यसमा छलफल गर्न तयार छौँ। तर यहाँहरूले आफ्नो हिसाब लाग्ने फेरि लास्टमा हामीलाई गुहार्नु हो भने त्यो कुरामा पनि हाम्रो समाधान गर्न गाह्रो हुन्छ। समस्या समाधान गर्न गाह्रो हुन्छ। त्यसकारण आफू पनि क्लियर हुने र अप्ठ्यारो पर्यो हामीलाई पनि भन्ने सँगसँगै सहज रूपमा हामीलाई पनि सोद्धा हुन्छ। अगाडि सोध्ने नि त्यो संस्थामा सदस्य बन्न ठिक छ कि छैन भनेर एकपल्ट हामीलाई सोद्धा पनि त हामी अपडेट हुन्छौँ नि। त्यसकारण यो बजारमा अस्तव्यस्त भएका कुराहरू उठेका छन्। यस विषयमा सबै सचेत भएर अब भोलिदेखि अथवा आजैदेखि सहकारीप्रति सबै आम जनसमुदाय सकारात्मक सोचका साथ लाग्ने, आफू अपडेट हुने, संस्थामा के हुँदैछ भन्ने कुराको सूचित जानकारी लिने, सानसभामा सधैँ सक्रिय सहभागी हुने, यो विभिन्न नीति नियम बन्ने कुरामा सक्रिय सहभागी हुने। संस्था त सदस्यले बनाउने हो, अरू कसैले बनाए त हुँदैन। कस्तो बनाउने भन्ने कुरा सदस्यसँग केन्द्रित हुन्छ होइन। त्यसकारण सदस्यहरूको पुरा ध्यान आकर्षण भएको गराउन चाहन्छु र हामीले चलाएका संस्थाहरूमा यहाँहरूको कुनै दुविधा छ भने यहाँहरूले प्रत्यक्ष फोन गरेर भेटेर भन्ने र अपडेट हुने र नबुझेका कुरामा क्लियर रहने र संस्थामा आकर्षित हुने, क्रियाशील रहनको लागि पनि सब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सहकारी सङ्घका सचिव, सहयोगी शाखा कोषका अध्यक्ष समेत रहनुभएका रूपबहादुर खत्री। उहाँसँग खास गरी सहकारीका विषयमा छलफल र बहस गऱ्यौँ। कार्यक्रम सुन्दै जाँदा मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया 082 521 519मा हामीलाई दिन सक्नुहुन्छ। त्यसै गरी हामीलाई सामाजिक सञ्जाल मार्फत हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कमेन्ट बक्समा तपाईँले आफ्नो कमेन्ट प्रतिक्रिया छोड्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैलाई विशेष धन्यवाद बोल्छु र यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र घनश्याम ओलीलाई पनि विशेष धन्यवाद बोल्दै म जित सागर जीएम अर्को अङ्कसम्मका लागि छुटिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।